Good morning, sir. Good morning. Good morning, sir. Good morning. Good morning, sir. Morning. Good morning, sir. Good morning. Good morning, sir. Good morning. Morning, sir. Morning. Good morning, sir. Good morning. Good morning, sir. Good morning. त्यो ग्रुपमा लिंक हाल्दियो है एकजनाले। Good morning, sir. Good morning. हजुर भन। 10 नंबर का गर्नु न 10 नम्बरको हजुर ल ठिक छ गरौँला है। ल 10 नम्बरको हेर त सबैले 10 नम्बरको गर्ने कुरा भयो है। यहाँ एकपल्ट हेर सबैले कसैले गरेछ 10 नम्बरको? हेलो कसैले गरेछौ? प्रगति गरेछ? छैन सर ल कसैले गरेछ भने भन। जोडन आयो? जोडन आ छैन? यही हो है। त्यहाँ के दिएछ भन्दा एउटा CSA 880 cm क्यूब अनि भोल्युम चाहिँ 770 cm क्यूब दिएछ है। फाइन्ड इट्स डायमिटर एन्ड हाइट भनेको छ। यसबाट के सोधेछ भन्दा डायमिटर इक्वल टु वाट अनि त्यसपछि एन्ड के सोध्यो रे हाइट एच इक्वल टु वाट। ल यस्तो क्वेशन छ। अब यसलाई कसरी गर्ने त्यो कुरा बुझ्नु पर्यो। अब हामीलाई चाहिँ यसबाट के थाहा छ भन्दा जम्मा दुईटा फर्मुला थाहा छ हामीलाई। त के थाहा छ फर्मुला थाहा छ तिमीहरूलाई? एउटा CSA इक्वल टु है 2 अनि त्यसपछि पाई 2 पाई RH भन्ने फर्मुला थाहा छ एउटा। अनि त्यसपछि अर्को फर्मुला तिमीहरूलाई के थाहा छ भन्दा भोल्युम निकाल्ने फर्मुला
V इक्वल टु भोल्युम निकाल्ने फर्मुला के रे L into B. Pi र R square. कोले भने L into B भनेर यो भोल्युम भने त हामी सिलिन्डरको केसमा छौं है भाइ पाई आर स्क्वायर एच हुन्छ के पाई आर स्क्वायर एच के को केसमा रे फर अ सिलिन्डर ल यसरी फर अ सिलिन्डर भनेर तिमीहरुले पहिला सिलिन्डरमा दिएको कुरा के हो अनि त्यसपछि सोधेको कुरा के हो भन्ने कुरा बुझ्नु पर्यो के हियर भनेर फर अ सिलिन्डर CSA इक्वल टु 880 cm स्क्वायर भोल्युम इक्वल टु 770 cm क्यूब D इक्वल टु व्हाट H इक्वल टु व्हाट है अब CSA को फर्मुला पनि जानियो हामीले भोल्युमको फर्मुला पनि जान्यो है त्यसो भने यसबाट के गर्ने त त्यो कुरा बुझ्नु पर्यो है सुनिराछौ मैले भनेको यहाँसम्म सुनिराछौ सुनेछ न सर ल अब त्यसपछि कसैले गरेछ कि गरेछ छैन भनेर सोधेको छु मैले खै कोही पनि बोलेन अब हेर त मैले CSA गरेछु सर कति आयो भन सर त मैले गरेछु कति आयो भन त हेलो सुनेन ल ठीक छ अब कोही बोलेन अब CSA भनेको कति दिएछ भन्दा 880 इक्वल टु 2 भइहाल्यो अब पाई भनेको चाहिँ कति लेख्न पर्यो रे भन त पाई भनेको चाहिँ 22/7 हो है 22/7 है अनि त्यसपछि आर पनि छैन हामीसँग अनि त्यसपछि फेरि एच पनि छैन यसरी नै लेख्ने हो है आर पनि छैन एच पनि छैन अब यसलाई सिम्प्लिफाई गरेर त कति आउँछ आर एच इक्वल टु कति आउँछ आर एच इक्वल टु है आर एच इक्वल टु कति आउँछ त्यो लेख्न सक्नु पर्यो है क्यापिटल भएछ आर एच इक्वल टु 44 दुना 88 20 भनेपछि 140 आउँछ होला है यसलाई डट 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 गरेर आई है इक्वेसन आई भयो एउटा केस भइहाल्यो अब हामी अर्को केसमा जाँदैछौँ है भइरहेछ यहाँसम्म भइरहेछ तिमीहरूको बात छ सर हो अब मैले देन भनेर अर्को स्टेपमा जाँदैछु है मैले अब भोल्युमपट्टि जाँदैछु अनि त्यसपछि के गर्ने भन्ने कुरा त्यहाँबाट भोल्युम देखेपछि थाहा भइहाल्छ है अब त्यसपछि नाउ के को फर्मुला लगाउनु पर्यो त भन्दा भोल्युमको V इक्वल टु चाहिँ अघि नै हामीले भनिसक्यौं पाई आर स्क्वायर एच हो है पाई आर स्क्वायर एच ल अब यसमा पनि भ्यालु पुट गर अघिको जस्तै तिमीहरूले अब भ्यालु पुट गर्दा हेर त V भनेको कति छ भने 770 इक्वल टु है अब 22/7 पाई आर स्क्वायर हो नि त 22/7 इन्टु आर स्क्वायर को ठाउँमा आर स्क्वायरै राख्न पर्यो आर स्क्वायर एच यस्तो भयो है अब यसलाई तिमीहरूले सिम्प्लिफाई गर कति आउँछ त्यो कुरा बुझ्नु पर्यो है अब आर स्क्वायर एच इक्वल टु हेर त आर स्क्वायर एच इक्वल टु कति आयो ल त सल्भ गर त पोइन्टमा आउँछ के गर्छ क्याल्कुलेटर छ तिमीहरुसँग 770 मल्टिप्लाई 7 डिवाइडेड बाइ 22 गर त 245 245 ल यस्तो आयो यसलाई चाहिँ हामी के भन्छौं भने इक्वेसन आई ल यसरी दुईटा स्टेप जान्न पर्यो है पहिलो कुरा तिमीहरुले के जान्न पर्यो त भन्दा एउटा आर एच आयो अर्को आर स्क्वायर एच आयो आर र आर स्क्वायर एच
अब यसलाई सल्भ गर्न जान्न पर्यो कसरी सल्भ गर्ने लो भन कतिजना भयो 68 भयो नि आज थोरै आयो नि किन हो सबै हराए क्या उठ्न भएन क्या ल कसले सोध्या अरे यो सर मैले हो हो अनि के भयो त अब यहाँबाट सल्भ गर्न के गर्छौ लो भन नि त मलाई ओइ यता भोल्युमको आर स्क्वायर याचमा √245 राखिने हुन्न कस्तो रे आर स्क्वायर एचमा RH इज इक्वल टु √245 कहाँ हुन्छ त्यो त्यसरी रुट हटाए रुट हटाउन भने एचको नि रुट छ त छैन नि त त्यो भएर पहिलो कुरा तिमीहरूले के बुझ्नु पर्यो भने आर स्क्वायर बनाऊ न त त्यस्तो गर्ने हो भने आर स्क्वायर इक्वल टु अब के हुन्छ भने ल हेर है यहाँ मैले गरेको कुरा हेर है 245 अपन एच हुन्छ तिमीले भन्न खोजे यस्तो है पहिला यो गर्न पर्यो अनि त्यसपछि यो आर स्मलै हुन्छ है यहाँ यो फर्स्ट लेटर भएर यो अटोमेटिक कम्प्युटरले प्लस दिएछ यहाँ देखिरहेको छौ नि तिमीले अब दियर फोर अब आर इक्वल टु चाहिँ यही भन्न खोजे होइन तिमीले आर इक्वल टु चाहिँ रुट अन्डरमा राख्ने हो है आर इक्वल टु अब म यहाँ रुट अन्डर गर्दैछु रुट अन्डर यसलाई म अब फ्र्याक्सनमा लेख्दैछु 245 अपन याच हुन्छ 245 अपन याच है अब यसलाई चाहिँ हामीले इक्वेसन आई लेट गर्ने ल निशाले भने अनुसार चाहिँ यसो गर्न पर्छ है भयो बुझ्यो हस् बुझ्यो नि अब त्यही जित्या रहेछु ल अब अगेन भन है अगेन ल अब फ्रम इक्वेसन आई एन्ड आई फ्रम इक्वेसन आई एन्ड आई गर फ्रम इक्वेसन आई एन्ड आई अब यहाँ के गर्न पर्यो भन्दा इक्वेसन आईमा लगेर आई को भ्यालु राख्ने हो त्यो भएर आर भइहाल्यो है अब एच भनेको चाहिँ हामीसँग कति छ त भन्दा रुट अन्डर है यहाँ रुट अन्डर लेख्न पर्यो रुट अन्डर फ्र्याक्सन लेख्न पर्यो 245 अपन ए यो आर को ठाउँमा पो यो राख्नु पर्यो त 245 अपन याच है अब त्यसपछि इन्टु याचै भयो याच इक्वल टु 140 यस्तो आयो अब के गर्नुपर्छ तिमीहरूले भन्दा स्क्वायरिङ अन बोथ साइड्स स्क्वायरिङ अन बोथ साइड्स स्क्वायरिङ अन बोथ साइड्स गर्दै स्क्वायरिङ अन बोथ साइड्स गर्दा कति कति आउँछ त्यो कुरा पनि बुझ्नु पर्यो है अब हामी यसलाई पनि फ्र्याक्सनमा लेख्न पर्यो 245 अपन याच यो त छँदैछ अब इन्टु त्यो याच स्क्वायर हुन्छ स्क्वायरिङ गर्दाखेरि हेर है एच स्क्वायर अनि इक्वल टु 140 को स्क्वायर गरेर त कति आउँछ 1960 19,600 होइन र 140 को स्क्वायर हो नि त 19,600 सर हो ल यस्तो आयो हेर त मैले गरेको भइरहेछ नि यहाँसम्म देखिया छ कि छैन मैले देखाइरहेको देख के है ल अब यहाँ हेर त यो याचको स्क्वायर र याच चाहिँ के हुन्छ त भन्दा कट हुन्छ यो याच स्क्वायर र
यो याच र याचको स्क्वायरलाई मैले कट गर्ने है। अब यो कट गरिसकेपछि त 245 याच बाँकी भइहाल्यो। अब त आइगयो त याच त के आएन? सबैले बुझ्यो कि बुझेन होला है? ल देन अब के छ भन्दा 245 याच इक्वल टु 19,600 आयो है। यति आएको बुझिया छ सबैले भने अब हामी याच इक्वल टु निकाल्छौं। डिभाइड गरेर त याच कति आयो? 80 हो सर। याच कति आयो भने के 80 80 सेन्टिमिटर 80 हजुर। सेन्टिमिटर। ल यति आइहाल्यो हैन त 80 सेन्टिमिटर। अनि त्यसपछि अब अगेन भनेर हामीले के गर्न पर्ने छ भन्दा ल हेर त अब के निकाल भनेको छ अर्को हामीलाई रेडियस पनि निकाल भनेको छ नि त। त्यो भएर रेडियस निकाल्नलाई कुन इक्वेसनबाट जान पर्यो भन्दा इक्वेसन आई बाट गए पनि भयो, आई बाट गरे पनि हुन्छ है। हामी आई बाटै जाउँ है। अब त्यसपछि यहाँ मैले गरिहालेँ, मैले सबै गरिदिन्छु। फ्रम इक्वेसन 1 भने है, त्यो रुटहरू छ त्यहाँ, त्यो भएर इक्वेसन 1 गरे भने पनि हुन्छ। अब 2 बाट गरे पनि हुन्छ है, केही फरक पर्दैन है। तिमीहरूलाई मैले भनेको छु नि इक्वेसन आई बाट गरे पनि हुन्छ, आई बाट गरे पनि हुन्छ। अब त्यसपछि त्यहाँ हामीसँग के छ भन्दा आरएच इक्वल टु द 140 छ है। त्यसमा हाम्रो के को भ्यालु आइसक्यो? एच को भ्यालु आइसक्यो। त्यही भएर पहिलो नम्बरमा तिमीहरूले के बुझ्नु पर्यो भन्दा इन्टर गरेर अब आर इक्वल टु चाहिँ कति हुन्छ भने 140 है, एक्सनमै लेख्थ्यौ 140 अपन एच है। अब यो इक्वल टु 140 है अपन एच को भ्यालु भने 80 छ। हेर त 80 गरिदेऊ इक्वल टु कति आयो ल त? 00 कट भइगयो 1.75 1.75 है। 1.75 सेन्टिमिटर पो आयो त है। कस्तो नमिल्दो आयो त। त्यही हो आन्सर त्यही भएको। किन बिग्रियो होला? डायमिटर निकाल्ने हो नि त सर, डायमिटर डायमिटर निकाल्ने हो नि त। हो अनि डायमिटर इन्टु 2 गर्नु पर्यो नि त आरको भ्यालु। त नि डायमिटर त निकाल्नै छ हैन। यो 1.75 भने हेर न, हाइट चाहिँ 80 आउने अनि रेडियस चाहिँ जम्मा हजुर। 1.75 आउँदा अलि अड भयो भन्न खोजे मैले ए है। डायमिटर इक्वल टु त 2r गर्ने हो हैन। 3.5 2r cm। डायमिटर 2r किन भयो भन्दा रेडियसको डबल हो नि त जहिले पनि है डायमिटर भने। त्यही भएर इक्वल टु अब 2 इन्टु 1.75 गरिदेऊ कति आयो रे? 3.5 सेन्टिमिटर। ल यस्तै आयो। अब यही अनुसार निकाल्दिन सक्नु पर्यो। भयो? यो देखियो? सबैले देखिया छ कि छैन भन त? देखिया छ। ल यस्तो रुट आयो भने पनि नातिने के, स्क्वायरिङ गरिदिएपछि रुट सुट सबै हटिहाल्छ त। सर हजुर खै किताब ब्याक गर्नु त। के ब्याक गर्ने भने? हो यो अगेन फ्रम इक्वेसन आई एन्ड आई छ नि, हजुर त्यो भन्दा तल्लो स्टेपमा यो होल ब्राकेट गरेपछि एच कहाँबाट आयो? यो इक्वेसन आई एन्ड आई भने यतापट्टि इक्वेसन आई देखिरहेछौ मैले देखाएको। इक्वेसन आई मा आर एच इक्वल टु 140 छ नि। ए डाइरेक्ट गर्नुभयो हो यो आर मा चाहिँ यो आर को भ्यालु लगेर पुट गरे हो है। भयो भयो। ल अनि त्यो स्क्वायरिङ अन बोथ साइड्स है, यहाँ इन भएछ स्क्वायरिङ अन बोथ साइड्स है। यो स्क्वायरिङ अन बोथ साइड्स गर्दा चाहिँ यसको स्क्वायर गर्दा रुट कट भयो, याचको स्क्वायर भइहाल्यो, यता पनि स्क्वायर भयो। अनि यो याच र यो दुईटा याचबाट एउटा याच चाहिँ कट भएर 245 याच बाँकी भयो के, त्यस्तो हो।
ल अरु अरु केही प्रब्लम आयो कि आएन एक्सरसाइज गर्दै जाँदा कति भ्याए कि भ्याएन के गर्यो होला तिमीहरूले भन्न पर्यो मलाई गर्दिन पर्यो भने म गर्दिन्छु भनिदिन्छु तर तिमीहरू आफूले एकपटक प्र्याक्टिस गर है तिमीहरूले प्र्याक्टिस गरेपछि सजिलो हुन्छ सर एक फिर बुझाइदिनु यही 10 नम्बर के ल हेर्दै जाऊ त 10 नम्बरमा चाहिँ फर अ सिलिन्डर है यो लेख्ने तरिका पनि सिकाछु मैले त्यहाँ कर्भ सर्फेस एरिया दिएछ सिएसए कहिलेकाहीँ यसलाई एलएसए पनि भन्छ है एउटै हो है ल्याटरल सर्फेस एरिया अर कर्भ सर्फेस एरिया 880 cm स्क्वायर भोल्युम 770 cm क्यूब अनि डायमिटर इक्वल टु वाट हाइट इक्वल टु वाट भनेको छ त्यो तिमीहरूले सम्झिनु पर्ने कुरा हो त्यसको लागि हामीलाई यहाँ दुईटा कुरा दियो एउटा सिएसए दियो है एउटा भोल्युम दियो यसलाई चाहिँ मैले फर्मुला सम्झाउनको लागि लेखे हो यहाँ लेखिरहनु पर्दैन थियो सिएसए इक्वल टु 2 पाई आर एच एन्ड भोल्युम इक्वल टु पाई आर स्क्वायर एच है देन we know that भनेर CSA equal to 2 pi r h है CSA is 880 है 2 भइहाल्यो the value of pi is 22/7 r h गरेको अनि r h equal to यसलाई सिम्प्लिफाई गरेर 140 इक्वेसन I लेट गर्ने now again we know that volume B is equal to pi r square h hey, where B is equal to 770 and the value of pi is equal to 22/7 यो जस्ताको तस्तै पुट गर्ने then by solving r square h is equal to 245 r square is equal to 245/h है therefore r is equal to root under 245/h is equation II यसलाई लेट गरे है again from equation I and II गरेर अब हेर यो इक्वेसन I मा II बाट r को भ्यालु लगेर पुट गरे हो मैले है यहाँ r को भ्यालु लगेर पुट गर्दा r भनेको यो इक्वेसन II मा छ root under 245/h into h equal to 140 है अब स्क्वायरिङ अन बोथ साइड्स गर्दै यो रुट देखेर त्यो गरेको हो अनि 245/h into h स्क्वायर इक्वल टु 19600 यसलाई स्क्वायरिङ गर्दा बोथ साइड स्क्वायरिङ गर्दा 245/h को स्क्वायरले रुट काट्यो h भनेको h स्क्वायर भइहाल्यो 140 को स्क्वायर भने 19600 देन 245 h equal to 19600 h equal to 80 सेन्टिमिटर आयो यसलाई सल्भ गरे है अब अगेन भन अगेन गरेर यहाँ के गर्न पर्यो भन्दा फ्रम इक्वेसन I है फ्रम इक्वेसन I गर अब त्यसपछि RH इक्वल टु के आयो त भन्दा 140 है RH इक्वल टु 140 भने त इक्वेसन I बाट लेख्या हो है अनि R इक्वल टु चाहिँ 140 अपन H हुन्छ अब हामीसँग H को भ्यालु त कति आइसकेको छ 80 आइसकेको छ त्यो 80 पुट गर्दाखेरिमा 175 सेन्टिमिटर आयो तर हामीले निकाल्न पर्ने त डायमिटर हो डायमिटर इज 2 टाइम्स अफ रेडियस or double of the radius so 2 multiply 1.75 equal to 3.5 सेन्टिमिटर यसरी के निकाल्न सक्न पर्यो भन्दा द रिक्वायर्ड हाइट इज 80 सेन्टिमिटर एन्ड डायमिटर इज 3.5 सेन्टिमिटर भनेर कम्प्लिट गर्न पर्यो ल भयो कसले सोध्या हो बुझ्यो कि बुझेन होला भयो ल ठीक छ है अब यो गर्दै जाऊ नातिकन त्यही फर्मुला जम्मा तीनटा फर्मुला त छ नि सिएसए भोल्युम र टिएसए को त्यही युज गर्ने हो अब यहाँ अलिकति झुक्क्याउने खालको क्वेशनहरु पनि हुन्छ त्यो क्वेशनहरु म तिमीहरुलाई देखाउँदै छु आज पहिला यो गरी भ्याएपछि अनि अरु म पढाउँछु तिमीहरुलाई है सर मैले त आर्के मेथडबाट गरेछु कसरी गरेछ भन त सर म स्क्रिन शेयर गर्छु ए ल है त मैले यसलाई स्टप गरे है त
त्यहाँ उसको स्क्रिन हेरौँ अनि उसको के भएको छ म हेर्छु ल। ल देखाउ त। ल अरू नम्बरहरू प्र्याक्टिस गर्दै जाऊ है, अरूले अरू नम्बरहरू पनि प्र्याक्टिस गर्दै जाऊ है। सिएससी भइहाल्यो, भोल्युम त्यति दियो, अनि पाइआर स्क्वायर एच गर्यो। भोल्युम भनेको के गर्यो तिमीले? पाइआर स्क्वायर यता लिएर आयो, एच इक्वल टु त्यति भयो। सिएससी 2 पाइआरएच 2 पाइआरएच भइहाल्यो, अनि इक्वल टु 80, अनि 2 पाइआर इन्टु एचको भ्यालु पुट गर्यो। गुड। अनि पाइआर कट भइहाल्यो, आर इक्वल टु 1.75। एकदम क्विक मेथड झन्, यो झन् सहिलो भयो। कुशल हजुर सर। एकदम गुड आइडिया छ यो, ठिक छ। अरूले पनि हेर त, देख्या छौ उसको स्क्रिन देख्या छौ? देखा छ सर। देखा सर। हेर त, उसले चाहिँ पहिला भोल्युमको फर्मुला युज गर्यो है। त्यो फर्मुला नलेख्या मात्रै उसले फर्मुला लेख्न पर्छ है कुशल। त्यो भी इक्वल टु भनेर लेख्ने कि तिमीले त्यो भोल्युम भनेर पहिला लेख्यो नि, डाइरेक्ट पाइआर स्क्वायर एच गर्दा बुझ्दैन कि भनेर हो। ठिक छ। अनि एच इक्वल टु निकाल्यो उसले है, पहिला एचको भ्यालु निकाल्यो, सिएसएमा लगेर एचको भ्यालु पुट गरिदियो। त्यो पाई पनि कट भयो अनि आर पनि कट भयो है। त्यो भएपछि 2 इन्टु 770 अपन आर इक्वल टु 880 भयो। सजिलैसँग आर आयो है। अनि डायमिटर त 2 टाइम्स अफ रेडियस गर, आर इक्वल टु 2 डी इक्वल टु 2r गरेर गर, अनि त्यसपछि त आइहाल्यो। ल ठिक छ, यो पनि राम्रो छ आइडिया। यो झन् छिटो छ है, सजिलो छ। हो, यसरी आफ्नो आइडिया निकाल्न पर्छ कि। ल जुन मेथडले गरे नि पायो है, अघिको मेथडले गरे नि पायो, अहिलेको मेथडले गरे पनि पायो। ल अरूको छ? जोडन आएन आज पढ्न, आज नि जोडन के भयो यसलाई, किन आउन छोड्यो आजकल फेरि? अभिषेक हजुर सर भन्नु। ए तिमी त आखा नि। हजुर। मिसन नि, मिसन ढकाला छ मिसन? त्यो नि आएन जस्तो छ। ल अरू कुनै नम्बर गरिदिन पर्ने छ भन्न त मलाई। छैन। सबिनले नि सबै भ्याएको? आधी भन्दा अलि त्यही उसमा 7 को गरेको थिएँ, 8 को 9 को त गरेको छैन, अहिले गर्ने हो। ए ल गरेर अनि नभयो भने सोध्न पर्यो है। अब म आज चाहिँ तिमीहरूलाई यहाँ अर्को चाहिँ क्वेसन देखाउन खोजेको, देखाउँ कि के गरौँ? देखाउनु सर। ल हेर है त्यहाँ। यो क्वेसन देख्या छौ तिमीहरूले? मेरो मैले लेखेको देखिन्छ? देखिन्छ सर। यो देखो। सर्ट क्वेसनहरू हो है, यो एक्जाममा आइराख्ने क्वेसनहरू हो। त्यो भएर यो एकपल्ट टिप त तिमीहरू, झुक्किन्छ कि भनेर। यो आइसकेका क्वेसन हो है, एक्जाममा आइसकेका क्वेसनहरू हो। यो स्क्रिनसट गरे नि हुन्छ। सर 11 नम्बरको नि। 11 नम्बरको ल यो पहिला यो टिप, म 11 को भनिदिन्छु है। यसलाई स्क्रिनसट गर्ने गर, टिप्न पर्ने टिपे नि केही फरक परेन। अलि फास्ट है। यो 4 नम्बरको फिगर र 5 नम्बरको फिगर चाहिँ बुझ्न पर्ने छ। बुझेन भने मलाई भन है, म यहाँ आइडिया दिन्छु तिमीलाई।
यो भ्यायो होला है, टिपेर भ्यायो होला हैन त? फिगर बनाउनु ए ल फिगर बुझेन भने भन है, यो हाफ सर्कल हो नि फेरि यो छ नि यतापट्टिको हाफ सर्कल हो अनि त्यही अनुसार के जस्तो एउटा सिलिन्डरलाई ठ्याक्कै बीचमा आधा काटेको बनायो क्या मैले, सिलिन्डरलाई बीचमा काटेको बनायो। यो सुरुङहरू खन्दा यस्तो खन्छ नि त, त्यस्तो कुराहरू क्वेसनमा आउने रहेछ के, अनि त्यही भएर मैले त्यही देखिया भएर तिमीहरूलाई सिकाउन खोजेको। हाम्रो बुकमा नि छ होला। सर ए ल ठिक छ। अब यो तिमीहरूले कति नम्बरको भनेको थियो नि अघि मलाई, 11 नम्बरको होइन, 11 नम्बरको हेर त, 11 नम्बरको कति आहा र तिमीहरूको? इलेभेन नम्बरको सजिलो छ, त्यही भएर मैले यहाँ यो माथि यो अहिले यहाँ यो प्र्याक्टिस नै गरेको मैले माउसले लेख्नलाई, यहाँ यो कि यो टच प्याडबाट लेख्नलाई। यहाँ हेर त, कसले सोध्या हो भन त अघि मलाई? 11 नम्बरको भनेको थियो नि, खोइ त बोलेको मैले भने भन न। मैले हो सर। ए ल हेर त, यहाँ त्यहाँ सर्कमफरेन्स देखा नि बेसको, हेर त सर्कुलर बेसको सर्कमफरेन्स दिया भएर हेर यहाँ C = 2πr भन्ने फर्मुला लगाऊ, अनि सर्कमफरेन्स चाहिँ 2πr हो नि त है, अनि 44 = 222/7 r भयो। त्यसबाट रेडियस कति सेन्टिमिटर आयो त भन्दा 7 सेन्टिमिटर आयो। अब हामीलाई भोल्युम पनि दिया छ, यो भोल्युमको फर्मुला युज गरे πr² h है, अनि v भने 770 22/7, रेडियस हामीले निकालिसक्यौं 7 को स्क्वायर, h भयो। देयरफोर अब h = कति आउँछ तिमी यहाँ सल्भ गर, मैले यहाँ गरेको छैन। 777 र स्क्वायर कट भइहाल्यो, हेर त यहाँ सजिलो छ यो पनि गर्नलाई। यो 7 र अनि त्यसपछि यो स्क्वायर कट भयो है। अब त्यसपछि 770 डिवाइडेड बाइ 22 × 7 गर पहिला, 154 भयो। अनि त्यसपछि 770 डिवाइडेड बाइ 154 गर्दा 5 सेन्टिमिटर पो आयो क्या हाइट त। फाइभ सेन्टिमिटर है। ल मैले अब यो माथि यतिकै रफमा गरिदिएँ, सजिलो छ भनेर हो, नबुझी फेरि गर्न पर्यो नि गरिदिउँला। भयो सबैको भयो? भयो सर। ल 11 भयो है, अरू पनि गर, अब 16 सम्म गर। अब यो अहिले मैले देखाएको क्वेसनहरू पनि गर्न पर्यो। मसँग यहाँ पछाडि धेरै थुप्रै क्वेसनहरू छ, मैले यो एससी मा सोधेको, अहिलेसम्म अरू इक्जामहरुमा सोधेको क्वेसनहरू कलेक्सन गरेको छु मैले। त्यही भएर अब यो टिपी भयो हैन, 5 वटा क्वेसनहरू चाहिँ। अब 11 नम्बरको पनि त्यो हिन्ट्स टिप्न पर्छ भने टिपिराख माथिको अनि गर्दै जाने। ल अब यहाँ अरू क्वेसनहरू पनि छ मसँग, यो अघि गरिदिएको क्वेसन भयो, यो सही यो इक्जाममा आएकै क्वेसन हो यो है, यस्तो यस्तो क्वेसनहरू छ। अब त्यसपछि कि यो हिजो गरिसकेको क्वेसन हो, यो त हिजो गरिसकेको क्वेसन जस्तो छ है।
यहाँ पछाडि मैले टिपेको छु होला कहाँनिर छ यो हिजो गरिसके है यो पनि इम्पोर्टेन्ट छ है यस्तै आउने हो एक्जाममा अलि यो लामो छ के यो 3 र 5 को हिजै गर्दै मैले तिमीहरुले अब यो पनि हिजो नआउनेहरु छ भने हेर एकपटक अब यहाँबाट छ है कि यो सेटको हो फेरि यो पनि त्यो रियासाले सोधेको सेटको हो त्यो रियासा अस्ति पढ्नै आएन जस्तो लाग्यो ल भोलिको होमवर्क यही 5 वटा क्वेशन भयो है त तिमीहरुलाई है ए अघि नै लेखेको सर यो तिमीले यो फिगर भएको यो कपी गरेको थियौ नि अघि त्यो एक्सरसाइज भ्याउने अनि यो 5 वटा चाहिँ गरेर लिएर आउने है हुन्छ ल यो राम्रोसँग गरेर ट्राई गरेर अनि सकेन भने म फेरि सिकाइहाल्छु यो सबै सर्ट क्वेशन हो 2 नम्बर खाले हो धेरै जसो ल अनि त्यसपछि स्फियर सुरु गर्छौं है हामी बिस्तारै भोलिबाट पर्सिबाट भोलि एक दिन यो 5 वटा क्वेशन छलफल गर्ने अनि त्यसपछि म क्वेशन नि दिन्छु अलिकति यहाँ प्र्याक्टिस बुकबाट अनि त्यसपछि अरु सुरु गरौँला अब अहिले हाम्रो टाइम सकिन लाग्यो त्यही भएर अब आज एटेन्डेन्स गरेको छैन मैले आज थोरै आयो पनि तिमीहरुको केही छ भन्न पर्ने केही छ छैन सर छैन सुजित